फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन दूरदर्शनको आजको अंकमा यहाँलाई स्वागत छ म कृष्णानन्द भट्ट दर्शकबिन हामीले फरक दिन फरक फरक विषयमाथि कुराकानी गर्दै आएका छौं आज हामीले विशेष गरी नेपालको समग्र राजनीतिक अवस्था आर्थिक अवस्था सामाजिक अवस्था र अब नेपालमा के हुन्छ यिनै विषयमा केन्द्रित रही आज हामीले राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद चन्द्र दाहालजीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ कार्यक्रममा यसलाई स्वागत छ नमस्कार धन्यवाद भट्टजी सन्चय हुनुहुन्छ ठिक छु भनेपछि चलिराखेको छ चलिराखेको छ केमा व्यस्त हुनुहुन्छ आजभोलि अहिले अब हामी अस्ति नै राष्ट्रिय जनसङ्घर्ष मोर्चा बनाएर 27 दल जतिको विभिन्न राजनीतिक सङ्गठनहरूको एउटा मोर्चा बनाएर अगाडि बढिरहेका थियौँ अहिले अलिकति त्यो सुस्त छ म पनि विदेशतिर थिएँ अब त्यसलाई फेरि निरन्तरता दिने जमर्को गर्दैछौँ पार्टी एक्लैले केही गर्न सकिँदैन हामीले खास गरेर यो संविधान सभालाई बहिष्कार गरेको हुँदाखेरि अहिले हामीले हाम्रो विचारसँग सहमत साथीहरूको बिचमा मिटिङहरू गरिराखेका छौँ कसरी अगाडि बढ्ने भनेर पार्टीहरू धेरै भए तर चाहिँ काम थोरै भयो यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ पार्टीहरू अहिले अब नेपालमा पार्टीहरू धेरै भए भन्ने गुनासो पनि ठिकै हो अहिले नेपालको जुन लोकतान्त्रिक गणतन्त्र भनिएको छ यो एउटा सत्तालाई सौदाबाजी गरेर खाने एउटा माध्यम मात्रै भएको हुनाले यो विदेशीहरूको एउटा एक्सपेरिमेन्टको लागि काम भएको हुँदा अहिले धेरै मान्छेहरू धेरै पार्टी खोलेर अगाडि बढ्ने विचारलाई अगाडि बढाउने भन्दा पनि खालि समानुपातिक समावेशीको तर्फबाट एक दुईजना सांसद बन्ने राज्यमा एउटा सौदाबाजी गर्ने लोकतन्त्रको समानुपातिक समावेशीको आडमा राजनीतिक सौदाबाजी गर्ने काममा लागेको हुनाले पार्टीहरू धेरै भएका छन् तर हाम्रो पार्टी चाहिँ निर्वाचनमा भाग लिएको छैन अहिले सङ्गठन विस्तारमै छ र हाम्रो हामी त यो व्यवस्थासँग पनि हाम्रो सहमति छैन हामीले भविष्यको लागि यो एउटा चाहिँ देशलाई माया गर्नेहरू स्वदेश विचार बोक्नेहरूको एउटा पार्टी निर्माण गरिरहेका छौँ भनेको अहिलेको राजनीतिक अवस्थालाई तपाईँले कसरी हेरिराख्नु भएको छ निहालिराख्नु भएको छ हामीले 2046 साल पछाडि निशुल्क नाटक देखिरहेका छौँ 27-28 वर्ष कि कस्तो नाटक भने नारायण हिटीको अधिकार सिंहदरबारमा लगेर चलाउनुको सट्टा विदेशतिर खास गरेर भन्दा दिल्लीतिर पुर्याइएको छ यहाँ कुनै एउटा राजनीतिक काम भयो भने दिल्लीले विज्ञप्ति जारी गर्छ देखिराख्नु भएको छ सिधै भन्न सकिन्छ कि दिल्लीले नेपालको राजनीतिलाई कन्ट्रोल गरेको छ अहिले हाम्रो देश चाहिँ दिल्लीको पपेट जस्तो छ र धेरै विद्वानहरूले लम्पसारवाद भन्न थालेछन् 2017 सालतिर चाहिँ यस्तो गतिविधिहरू गर्नेलाई बुद्धिजीवीहरूले अराष्ट्रिय तत्त्व भन्थे तपाईँहरू जस्तो पत्रकार विद्वान मित्रहरूले त्यसैको बेसमा राजा महेन्द्रले अराष्ट्रिय तत्त्व भनेर तिनीहरूलाई ठेगान लगाउन पञ्चायती व्यवस्था लागू गरिबसेको थियो अहिले चाहिँ लम्पसारवाद हाबी भाज र झन्नै झन्नै 17 सालको अगाडिको स्थितिमै पुगेको छ मुलुक भनेपछि यो कन्ट्रोलको अवस्था के देख्नुहुन्छ तपाईँ अहिले अब नेपाल यति अराजक अवस्थामा छ कि अहिले नेपालको इकोनोमी इकोलोजी यो राजनीति सबै यस्तो कोल्याप्स भएको स्थिति छ कि यो कन्ट्रोलभन्दा बाहिर छ हाम्रो पहाडी एरिया पुरै जङ्गलमा रूपान्तरण हुँदैछ त्यहाँ 18 वर्ष नागेका युवाहरू भेटिँदैनन् त्यहाँ बुढाबुढी लुला लङ्गडा केटाकेटी घाइतेहरू तिनीहरू व्यवस्थावश बाध्यतावश बसेका छन् र तिनीहरूलाई अब त्यो जङ्गलबाट कसरी मुक्त गर्ने भन्ने एउटा समस्या छ आज बिहान मात्रै म एक ठाउँमा कुरा गरिरहेको थिएँ यो विषयमा अब जङ्गलै हुन दिनुहोस् न त अब पर्यावरण त राम्रो हुन्छ देशलाई त बर्बादै गरेका छन् कमसेकम पहाड त राम्रो हुन्छ भन्ने तर्क गर्नेहरू पनि मैले भेटेँ यो पनि एउटा तर्क हो तर हाम्रो रुरल टु अर्बन जुन माइग्रेसन प्याटर्न छ त्यो यति बढेर गएको छ कि फेरि होरिजेन्टल र भर्टिकल माइग्रेसन सिस्टमले गर्दा यहाँबाट चाहिँ मान्छेहरू युरोप अमेरिका अरबतिर जाने यस्तो भएर देश तर विदेशीले नेपाल भनेको एउटा प्रकृतिको वरदान देश हो यहाँ चाहिँ धेरै पर्यटनको सम्भावना छ आर्थिक समृद्धिको सम्भावना छ होइन जलस्रोतको पनि यो धनी छ हरेक चिजमा देवी देवतादेखि हरेक चिजको धनी छ भनेर चाहिँ बखान गर्ने गरेका छन् तर नेपालकै विभिन्न भनिहाले नि दलहरूले नेपाललाई झन् विखण्डन
आज खंडित गर्न खोज्ने हैन जन अराजकता निम्त्याउन खोज्ने वातावरण सिर्जना गरिरहेका देखिन्छ अहिले नेपालमा एउटा गजबको परिस्थिति सिर्जना भएको छ कि संविधान सभाको नाममा देशलाई टुक्र्याउने विखण्डन गर्ने र केही विदेशीहरूको निज स्वार्थको लागि काम गर्ने कुरा भएको छ खास गरेर यो पश्चिमाहरूले तिब्बतलाई चीनलाई चेक गर्ने नाममा यहाँ डलरको खेती गरेको हुँदाखेरि खास भन्नुहुन्छ भने आइएनजिओहरूले यो देशलाई बर्बाद गर्दैछन् यहाँ दुईवटा तत्त्व छ एउटा आइएनजिओ अर्को यहाँभित्रको भ्रष्टाचारीहरू अब यो दुईवटालाई क्लिनिङ प्रोसेसबाट बढार्ने खालको शासक वर्ग चाहिन्छ अहिले लोकमान सिंह कार्कीले अगाडि बढाउनु भएको अभियान पनि धेरै राम्रो छ उहाँको 406 पेजको त्यो भ्रष्टहरूको लिस्ट बाहिर आएको खण्डमा यो सबै बढारिन्छन् है यो रेडी छ एउटा गजबको कुरा छ यसले यिनीहरू मात्रै बढारिँदैनन् कि यिनीहरूका लगानीकर्ता आइएनजिओ छन् नि यो देशको रिपोर्ट लिने देशलाई बर्बाद गर्ने हाम्रो सामाजिक सद्भाव बिगार्ने धर्मलाई खत्तम गर्ने राजा देउता धर्म संस्कृति परम्परा मूल्य मान्यतालाई खत्तम गरेर यहाँ चाहिँ ह्युमन राइट्सको वुमन राइट्सको कुरा गर्ने दलितहरूलाई उचाल्ने इन्डिजिनियस पिपुल भन्ने यस्तो मान्छेहरू यहाँ जति यहाँ प्रवेश गरेका छन् र यहाँका भ्रष्ट यहाँका शासकहरूलाई भ्रष्ट बनाएर यहाँको राष्ट्रियता हाम्रो परम्परा मूल्य मान्यता ध्वस्त पारिसकेका छन् तपाईँले भन्नुभएको ठिकै हो कि नेपाल विश्वको सबभन्दा सुन्दर देशको लिस्टमा छ तेस्रोमा क्युबा छ नौमा अहिले श्रीलङ्का आइरहेको छ दसौँ लिस्टमा नेपाल त्यति राम्रो मुलुक हो अब यति राम्रो मुलुकलाई अझ राम्रो बनाएर अझ पुर्खाले विरासतमा दिएको यो सिङ्गो र सग्लो मुलुकलाई अझ परिमार्जन गर्दै जानुपर्नेमा लम्पसारवादमा पर्नेहरूले 46 सालमा पनि विदेशीकै इसारामा आए 62-63 त दिल्लीमा बाराबन्दी सम्झौता गरेर नाङ्गो रूपमा यो देशमाथि अतिक्रमण गरिरहेछन् तर पछिल्लो चरणमा दिल्लीले अलिकति रियलाइज गरेको हुनसक्छ कि यो संविधानमा उसले पनि विमति जनाएको र नमानेको स्थिति चाहिँ छ यहाँको रोग त्यहाँ सरिहाल्छ नि यसलाई बर्बाद गर्दा ऊ पनि बस्दैन त्यसले गर्दाखेरि अहिले चिनमा सिन्जो आबेले 10,00,000 फटाहरूलाई कारवाही गरे अहिले नरेन्द्र मोदीले पनि कारवाही मजाले सुरु गरेका छन् अब त्यसको असर त यहाँ पनि पर्छ यहाँ पनि फाइल रेडी छ त्यो फाइल चाहिँ दुईवटा अब एउटा लोकमान सिंहले तयार गरेको फाइल अर्को आइएनजिओवालाहरू दुईवटा यो दुईवटालाई समाप्त गरेपछि अनि बल्ल एउटा राष्ट्रिय एकताको सरकार बन्न सक्छ तर त्यसो गर्दा त यो व्यवस्थै जान्छ तर अब आउनेको त तपाईँको छ नि हिजोसम्म राजा महाराज राजा महेन्द्रसम्म यो देशमा केही विकास होला जस्तो लक्षण थियो उनले आफू भएको बेलामा केही गरे पनि त्यसपछिका राजा रजौटाले त सबै छोड दिए जेसुकै गर भने जस्तो छ नि छाड छोड दिए जस्तो देखियो त्यस कारण अहिले हामीले त्यो अवस्था बोकिरहेका छौँ देश चाहिँ झन् पछाडि झन् 50 वर्ष पछाडि धकिलिएको छ यसमा चाहिँ मेरो रिजर्भेसन के छ भने अब्जेक्सन राजा महाराजाहरूलाई मात्रै दोष दिएर पुग्दैन पृथ्वीनारायण शाहलाई एकीकरण गर्न लगाउने त हाम्रै पुर्खाहरू थिए नि एकीकरण नगर्दा त देश बर्बाद थियो चिहिलबिल थियो त्यसमा पुष्पलालको 5 भागको किताब पढ्दा पनि थाहा हुन्छ कि यो देशका सज्जन मान्छेहरूले विद्वान मान्छेहरूले बौद्धिक मान्छेहरूले पृथ्वीनारायण शाहलाई एकीकरण गर्न लगाएका थिए आफ्नो चेलीबेटी सुरक्षा गर्न धन दौलत सुरक्षा गर्न एउटा सिङ्गो र सग्लो केन्द्रीय सत्ता दरो भयो भने मात्रै त्यो सम्भव छ भनेर एकीकरण गर्न लगाइएको थियो पृथ्वीनारायण शाहले त्यो गरे त्यस पछाडि मगर जनरलहरूले पृथ्वीनारायण शाहको तलब भत्ता खबरदार बढाउन पाउँदैन भनेर चेक गर्थे त हामीले राजा महाराजाहरूलाई मात्रै गाली गरे हुँदैन नि हामीले पनि त त्यो दरबारलाई रिफर्म गर्न सक्छौँ नि हामीले नै ल्याएको दरबार त हो नि दरबार आफै आएको हो र त्यो होइन मैले मेरो भनेको आशय त्यो होइन कि राजा महेन्द्रसम्म यो देशले के विकास को काँचुली फेर्छ कि भन्ने किसिमको एउटा लक्षण देखा पर्यो र केही रूपमा भयो पनि जस्तो पूर्व पश्चिम राजमार्ग लगायतका विभिन्न चिज छन् उद्योग धन्दा पनि त्यतिखेर नखुलेका होइनन् खुले तर पछिल्ला पटकका राजा र जौटाहरू आउँदाखेरि झन् देश झन् पछाडि धकेलियो उहाँहरूले कुनै किसिमको सासै राख्या जस्तो लागेन होइन राजा वीरेन्द्रको पालामा पनि केही भएन पछि पछिल्लो पटक राजा भएका पूर्व राजा ज्ञानेन्द्रको पालामा पनि केही भएन यो कुरालाई म तपाईँको कुरालाई केही कुरा केही हदसम्म स्वीकार्छु र राजा वीरेन्द्र उहाँभित्र जानुभयो होइन मैले त्यो बारेमा कमेन्ट गर्नु त्यति उचित पनि नहोला तर यहाँले क्वेसन सोधिहाल्नुभयो रियालिटी भन्नुहुन्छ भने यो देशको राजाहरूको कुरा गर्दाखेरि खुलेर कुरा गर्दाखेरि वीरेन्द्रको पालामा खास यो देशमा राम्रोसँग काम भएन पञ्चायतमा पनि दुईवटा धार चलाइयो र त्यो पञ्चहरूले यति विकृति देखायो कि त्यो पञ्चायतै गयो राजा महेन्द्रले जुन किसिमले अगाडि बढाउन खोजेको थियो त्यो किसिमले अगाडि बढाउन नसकेकै हो यदि त्यसरी राजा महेन्द्रको एटिच्युड अनुसार उहाँको प्लान एन्ड प्रोग्राम अनुसार गएको भए त यो देश स्विजरल्यान्डभन्दा अगाडि हुन्थ्यो तर
अब अहिलेको जुन श्रीपाच महाराज धीरज ज्ञानेन्द्र सरकारको कुरा छ, उहाँलाई त कामै गर्न दिएन नि. उहाँले मागेको टाइम 3 वर्षमा 15 महिनामा लखेटियो होइन. त्यसैले उहाँलाई त अब त्यो सबै बिग्रेको सबै फाटेको चिजलाई टाल्न पनि गाह्रो थियो. फेरि माओवादीहरूले त्यत्रो द्वन्द मचाइरहेको थियो, विदेशीहरूले त्यो माओवादीहरूलाई उचालेर क्रिस्चियनको पैसाबाट राष्ट्र संस्था फाल्न लगाइराखेको अवस्था थियो. राष्ट्रको राष्ट्र प्रमुखले कुनै पब्लिकले देश विरुद्ध जिहाद छोड्छ, आतंक मचाउँछ, होइन उसले बर्बाद पार्छ भने त्यसलाई त त्यसपछि नेपालको सुरक्षा संयन्त्र किन चाहियो, नेपालको सैनिक किन चाहियो, त्यो त क्यापेसिटी छ उनमा के गर्ने क्षमता छ भने त उनले केही गर्न सक्थ्यो होला नि. उनले त छुट दिए नि, त्यो कुरा त छुट दिएको होइन. त्यहाँ भयो कारवाही कसलाई गरे त, एकजनालाई कसैलाई कारवाही गरेको देख्नुभयो तपाईँ? शाही आयोग बनाएको थियो, त्यसलाई लेजिटिमाइजै गरेन, सर्वोच्चले खारेज गर्यो है. कारवाही गर्ने लिस्टमा 6,000 जति मान्छेहरू थियो. त्यो छोटो अवधिमा त्यति मूल्याङ्कन नगरौँ, त्यो समय आउँछ फेरि. अब हामी त फेरि पनि यो राज संस्था फर्काउने अभियानमा छौँ होइन, र त्यति बेला फेरि त्यो कुराहरू फेरि गरौँला. तर जहाँसम्म राजाले चाहिँ काम गर्न नखोजेको भन्ने कुरा चाहिँ बिल्कुल होइन. अलिकति लिबरल धारको लोकेन्द्र बहादुरले ल्यायो, उहाँले केही गर्नु भएन. सूर्यबहादुरजीले पनि वृहत राष्ट्रिय सहमतिको गफ हाँकेर हिँड्नुभयो. पछि उहाँले चाहिँ आफ्नो नजिकका आफ्नो लाइनका भनेर गिरीलाई ल्याउनु भयो, विष्टलाई ल्याउनु भयो. तर त्यो बेला धेरै ढिलो भइसकेको थियो र मान्छेहरू रेडिकल चेन्ज खोजिरहेका थिए. उहाँ संवैधानिक राजा भएर आउनुभयो, त्यही नै गल्ती थियो. हामीले भनेको के हो भने यति धेरै विकृति विसङ्गति छन् कि कन्स्टिट्युसनल मोनार्कले केही गर्न सक्दैन. राजा डिसाइसिभ कन्स्ट्रक्टिभ भएर आउनुपर्छ भन्ने हाम्रो कुरा थियो. हाम्रो कुरा सुनिएन. त्यति बेला राप्रपा पञ्चायतमण्डली गाउँ फर्केहरूको पारामा हिँड्दाखेरि त्यो यस्तो स्थिति जुन फेरि तपाईँले छ नि भन्दै हुनुहुन्छ कि राजालाई ल्याउने भनेर कुन आधारमा राजालाई ल्याउन सकिन्छ, के छ आधार, के छन् राजा ल्याउनको लागि? अब मेन आधार त राष्ट्रियता हो, अर्को आधार प्रजातन्त्र हो. यो राष्ट्रियता र प्रजातन्त्रको बेसमै राजा ल्याउने हो, किनभने अहिले चाहिँ राष्ट्रियता पनि खतम भइरहेछ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्था छ. प्रजातन्त्र त छँदै छैन, विदेशीहरूको बलमा केही डफेदारहरूले यहाँनिर प्रजातन्त्रको लोकतन्त्रको खोल ओढेर नयाँ शोषकहरू पैदा भएको छ. त्यसले गर्दा यहाँ प्रजातन्त्र छ भन्छ भने त्योभन्दा बेकुप कोही पनि होइन. यहाँ न लोकतन्त्र छ, न यहाँ प्रजातन्त्र छ, न यहाँ राष्ट्रियता छ. राष्ट्रियता र प्रजातन्त्रको जगमा राज संस्था ल्याउने हो भनेपछि होइन म कस्तो किसिमको मुभमेन्ट तपाईँहरूले अहिले चाहिँ राजाले चाहिँ कुनै किसिमको चासो राखे अवस्था देखिँदैन, नम्बर वान. नम्बर टू चाहिँ केही ससाना दलहरू छ नि, त्यसको निम्ति पहल गरिरहेका छ, ती दलहरूले पनि ऊ गर्न सकेका छैन. कुनै बेला बाबुराम भट्टराईले 3 लाख मान्छे उतार्छु र राजालाई चाहिँ राजा पुनर्स्थापित हुन्छन्, 6 महिनाका लागि राजा बन्ने, त्यसपछि 6 महिनापछि चाहिँ सम्राटको नाम दिएर अर्को सानो राजालाई चाहिँ अगाडि सार्ने भन्ने कुरो थियो, तर त्यो पनि सफल हुन सकेन. त्यो त सबै प्रोक्सी कुराहरू हुन्, त्यस्तो नचाहिने कुरा गर्न मिल्दैन. किनभने लडाइँ के थियो पहिले भने सेनालाई संसदको अन्तर्गत राख्ने अनि राजाको उत्तराधिकारी छान्ने काम पनि संसदले कानुन बनाएर गर्ने भन्ने थियो. सेनालाई त्यो संसद अन्तर्गत राखियो, तर राजाको उत्तराधिकारी सम्बन्धी कानुन नै बनाइएन. बिचमा अनेक हावादारी गफहरू आए. यस्ता गफहरू हाइपोथेटिकल कुराहरू मात्रै हुन्. तर अब राजा नै अहिले नरहेको अवस्था छ, अहिले राष्ट्रपतीय प्रणाली छ. राजा ल्याउँदाखेरि त राजाले हाम्रो आराएको मात्रै गर्ने भन्ने होइन नि. राजाका पनि आफ्ना कुराहरू हुन्छन्, उहाँको अनुभव हुन्छ, राज संस्था कसरी चलाउने, को राजा उत्तराधिकारी को चयन गर्ने भन्ने त त्यो उहाँहरूलाई छाडिदिनु पऱ्यो. एकदम एकदम. त्यसले हामीले त्यसमा नचाहिने बहस गर्नु नै बेकार हो कि हामीले देख्दाखेरि त अब आउने राजा भनेको श्रीपाच ज्ञानेन्द्र नै हो. कतिको सम्भावना देख्नुहुन्छ? एकदम. अहिले के छ भने राजनीति 2 किसिमले चल्छ, आन्तरिक र बाह्य. बाह्य रूपमा अब एउटा भरपर्दो मित्र, एउटा स्थिर सरकार, स्थायी शक्ति विदेशीहरूलाई चीन र भारतलाई चाहिएको हुनाले उनीहरू स्वयं राजा ल्याउन लालायत छन्। उनीहरूले पनि उत्तर र दक्षिणमा राजालाई निम्ता दिइरहेछन्, त्यो देखिराख्नु भएको छ. र आन्तरिक रूपमा हेर्नुहुन्छ भने अहिले पहिली सुदूरपश्चिमलाई तराई र पहाडलाई अलग्याइदिने, अनि पछि पूर्व अलग्याइदिने, अनि 2 प्रान्त बनाउने, फेरि एउटा बनाउने, अनि बलुचिस्तान जस्तै गर्ने, अनि सिक्की रावत जस्तालाई यहाँ ल्याएर शासन सुम्पेर त्यहाँ राष्ट्रपति बनाइदिने, अनि चिनलाई चेक गर्ने एउटा खेल त भइराखेकै छ. त्यस्तो खेल ठिक छैन भनेर अहिले धेरै पार्टीकै मित्रहरू पनि लाग्नु भएको छ. त्यो राम्रै हो, कति अडान लिन सक्नुहुन्छ, त्यसलाई हामीले स्वागतै गर्छौँ. अब हामीलाई के लाग्छ भने हामी हिजो भन्दै आएको थियौँ सङ्घीयता ठिक हुँदैन, धर्मनिरपेक्षता ठिक हुँदैन, सिङ्गो र सर्व देश चाहियो, राष्ट्र संस्था फाल्नु हुँदैन भन्दै थियौँ. बिस्तारै बिस्तारै उहाँहरू पनि यो सङ्घीयता पनि ठिक छ नि, यो लोकतन्त्र पनि ठिक छैन क्या भन्नेमा पुगेका छन्. तर हिजो राजा महेन्द्रकै पालादेखि छ नि, जस्तो अहिले पछिल्लो पटक धर्मनिरपेक्ष भन्ने कुरो आइरहेको छ है. हिजो राजा महेन्द्रदेखि नै तपाईँको यहाँ कृषि नीतिको हावी भइसकेको थियो नेपालमा.
है त्यो तपाईलाई पनि जोग जाहेरै छ भने पछिल्लो पटक उनीहरुलाई त्यसै उनीहरुलाई त्यतिखेरै देखि परिचय दिएपछि छ नि उनीहरुले त खेल्ने मौका त पाउने जुनसुकै क्षेत्रमा पनि तपाईले चाहिँ छुट दिनुभयो भने त त्यो त खेल्ने मौका त पाउँछ नि बदमाशले त भनेपछि म त्यतिखेर कन्ट्रोल गरिएन अहिले चाहिँ पछिल्लो पटक चाहिँ एउटा केही अप्सन नपाएपछि यो धर्मनिरपेक्षको कुरा जोडिराख्या छ किन त यो कुरा नेपालसँग मात्र सम्बन्धित छैन एक अरब त्रिसठी करोड हिन्दूहरू मध्ये इन्डियामा धेरै जसो हिन्दूहरू बस्छन् 1816 को सुगोली सन्धि पछाडि नेपालमा नेपाललाई बेलायतले मात्रै सिधा कन्ट्याक्ट गर्न पाउँथ्यो दिल्लीलाई सोध्नु पर्थ्यो आउँदा पछि सोनिया गान्धीको पालामा इन्दिरा गान्धीको पालामा लुज गर्यो लुज गर्ने बित्तिकै इन्दिरा गान्धी 1974 उहाँले उनले आफैले चाहिँ इन्डियालाई धर्मनिरपेक्ष बनाएन हिन्दू राष्ट्र हो नि त इन्डिया त्यस पछाडि त त्यो कन्टिनेन्टमै विकृति बढिराखेको थियो त्यसको फ्लो यहाँ बढ्दै गयो जब राजा महेन्द्रको पालामा भन्दा पनि वीरेन्द्रको पाला पछाडि जब यहाँ एनजिओ आइएनजिओहरूको सङ्ख्या बढ्दै गयो त्यसले एमाले जस्ता पार्टीहरूलाई जन्मायो ठुलो बनायो हुर्कायो बढायो अहिले उदाहरणको लागि अमेरिकाको राजदूत भएको मान्छे अर्जुन कार्की आइएनजिओबाटै गएको छ आइएनजिओले पाले पार्टी नै हुने यिनीहरू फुल्या त त्यही हो त्यसले गर्दा यस्ता डलरवादी मानवाधिकारवादी यस्ता दलहरू विदेशीले लगानी गरुन्जेल अब यिनीहरू फुल्ने हुन् अब मोदीले अहिले भारतीय राजदूतावास मार्फत चाहिँ रको पैसा यहाँ जुन खान्थे यहाँ दलका केही मान्छेहरू त्यो ब्लक गरिदिएको स्थिति छ उता डोनाल्ड ट्रम्पले अब यिनीहरूको दाना पानी ब्लक गर्दैछ बिस्तारै बिस्तारै यो कुराहरू चेक हुँदै आउँछ यो इन्टरनेसनल्ली त्यो चेक गर्नुपर्छ हामीले मात्रै सक्दैनौँ खुल्ला बोर्डर छ र यो अहिले इन्डियालाई पनि ठुलो गाँडो भएको छ इन्डियाले पनि अघि मैले भने जस्तै त्यहाँका आइएनजिओ र भ्रष्टहरूलाई समाप्त गर्ने खेल खेल्दैछ यहाँ पनि लोकमान र हामी मिलेर यो आइएनजिओ लगायत यो भ्रष्टहरूलाई ठेगान लगाउने रोल खेलेपछि अनि सबै कुराहरू बिस्तारै ठिक हुँदै जान्छ तर अहिले पनि जुन तपाईँले भन्नुभयो राजा आउँछन् आउने सम्भावना पनि छ र आउँछन् नै भन्नुहुन्छ तपाईँ चाहिँ एक दुई तिन यसरी आउँछन् भनेर चाहिँ भन्नुहोस् त कस कुन आधारमा र ठोकु आधारमा भन्नुहुन्छ कि तपाईँ चाहिँ फेरि चाहिँ पुरानै अवस्था नेपालमा सिर्जना हुन्छ भनेर हामीले देख्दाखेरि किनकि संविधान जारी भइसक्यो अब राजा आउनको लागि यो संविधान जारी भएर के गर्नुहुन्छ यो संविधान जम्मा 32% मान्छेले भोट गरेको संविधान सभा हो 68% मान्छेमध्ये धेरै विदेशमा थिए बाँकी रहेकाले पनि त्यो परिचय पत्रै बनाएनन् तर 32%लाई यिनीहरूले 90-92 भनेर हाक गरे उनीहरूका विदेशी मालिकहरूले हो भनिदिँदाखेरि यो संविधान सभा लेजिटिमाइज जस्तो भयो यसले के निर्णय पनि गरिरहेको छ अब आयो त्यो 32% मध्ये पनि मधेसी र जनजातिले मानेन एज युजुअल हेर्नुभयो भने 14-15-10-12% मान्छेहरूले मात्रै यसको अपनत्व ग्रहण गरेको स्थिति छ त्यो पनि खुलेर छैन काङ्ग्रेसभित्र पनि मान्छेहरूले मन पराएको छैन एमालेलाई पनि यस्तो हो भने त यो ठिकै नै क्या भन्ने पगिसकेको छ माओवादीभित्र पनि ठुलो विद्रोह छ होइन त्यहाँ पनि खुल्ला खुल्ला त्यहाँ विद्रोह भइरहेछ कति त छुटेर गए अब यो हेर्दाखेरि त यो संविधान सभालाई अपनत्व गर्नेको सङ्ख्या 10% पनि छैन बाँकी 90% मान्छेले त यो संविधान सभाको विरोधै गर्ने त्यसमा राजाले पनि विरोध गरेको छ हामीले पनि विरोध गरेका छौँ मोहन वैद्यहरूले विरोध गरेका छ चन्दहरूले विरोध गरेका छ यो सङ्ख्या तपाईँले हेर्दै जानुभयो भने बिस्तारै बिस्तारै अब झलनाथ खनाल र केपी ओली पनि विरोधमा आइसके यहीँभित्रबाट यो हेर्दै जानुभयो यस्तो स्थिति छ कि हिजो उनीहरू 5-5 किलोको थिए अहिले उनीहरू 1 पाउको हुँदैछन् सैद्धान्तिक रूपमा हामी 5-5 किलोको भइरहेछौँ त्यसैले अब यसमा के देखिन्छ भन्दा यसलाई समाधान गर्ने भनेको राष्ट्रिय एकता हो हाउ टु मेन्टेन नेसनल युनिटी भन्ने कुरा हो हाउ टु मेन्टेन नेसनल युनिटी भन्दा राजा र जनता मिलेर मात्रै यो एकता कायम हुन्छ त्यसले गर्दा हामी विश्वस्त छौँ कि राजाको विकल्पै छैन आउँदा कसरी आउने भन्दाखेरि 3-4 वटा प्रक्रिया छ राजा आउने एउटा ठुलो मास डेमोन्स्ट्रेसन म मान्छे मारेर भन्दिनँ एउटा चाहिँ अब राजाले चाहिँ कु गर्ने कुरा आयो अर्को कुरा चाहिँ कतिपयले भन्लान् कि राजाका मान्छेले पनि बन्दुक बोक्ने त्यो ठुलो सङ्घर्ष गर्ने पनि कुरा गर्लान् त्यो पनि हामी त्यसलाई पनि राम्रो मान्दैनौँ अहिले ठुलो मास डेमोन्स्ट्रेसनको लागि मान्छेहरू धेरै आशावादी छन् तर त्यसमा हामीलाई के लाग्यो भने यो पनि काम छैन यहाँ केही गर्नु पर्दैन राजा आउनलाई लोकमान सिंहको फाइल बोकेर आइपुग्छ राजा आउने भ्रष्टलाई कारवाही गर्ने त्योभन्दा राम्रो उपायहरू छँदै छैन लोकमान सिंहको फाइल छँदैछ भ्रष्टहरू 6-7 हजार भ्रष्टहरूलाई जेल हालिदिने राजाले चाहिँ आफूले दिएको नासु फिर्ता गर्ने त हो नि श्रीपेश र राजदण्ड फिर्ता लिने आउने कुन ठुलो कुरा छ कुन संविधान 47 सालको संविधानमा राजाले जसरी यिनीहरूलाई दिए नि 127 धाराबाट त्यही धारा प्रयोग गरेर आउने हो नि किनभने यो संविधान त उनीहरूले अन्तरिम शासन विधान लागू गरेर गर्नुपर्नेमा यिनीहरूले त अन्तरिम शासन विधान लागू गरेन यिनीहरूले त अन्तरिम संविधान ल्याए त्यसले गर्दा जबरजस्ती गरिएको छ नि त्यो जनताको माग त होइन नि हो त्यसले गर्दा राजाले 127 धारा प्रयोग गरेर 47 को संविधानबाट आउने हो हस् त हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद भट्टजी दर्शकबिन हामी कुरा गर्दै थियौँ राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरदचन्द्र दाहालसँग
भोलि अर्को विषय र प्रसंगका साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि मलाई सम्पूर्ण इन्डियालाई पनि आगा दिनुहोस् नमस्ते.